नमस्कार, म विक्रान्त केसी, महालक्ष्मी नगरपालिका वडा नम्बर 2 को राष्ट्रिय प्रजातन्त्र पार्टीको वडा अध्यक्षको उम्मेदवार। पटक पटक हामीले उहाँलाई मौका दिइसक्यौँ, तर कति पटक गर्दा उहाँले गर्ने हो हामीलाई थाहा छैन यो कुरा है। त्यस कारण म पनि पटक पटक आउन चाहन्न। एकपटक म आएको छु हाम्रो केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यूको भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सर हो, त्यही मन्त्रलाई म पनि शिरोधार्य गर्दै तपाईँहरूसँग तपाईँहरूको हरेक दैनिकी काममा, हरेक कुरामा म साथ दिन आएको छु होइन। म तपाईँहरू जहाँ भन्नुहुन्छ, जतिखेर भन्नुहुन्छ, म आउन सक्छु, गर्न सक्छु, बोल्न सक्छु, सबै कुरा गर्न सक्छु। त्यस कारण तपाईँहरूले साथ दिनुहोस्। नमस्कार, म विक्रान्त केसी, महालक्ष्मी नगरपालिका वडा नम्बर 2 को राष्ट्रिय प्रजातन्त्र पार्टीको वडा अध्यक्षको उम्मेदवार। तपाईँको महालक्ष्मी नगरपालिका वडा नम्बर 2 तपाईँले अध्यक्षको लागि उम्मेदवारी दिनुभएको छ। तपाईँको उम्मेदवारी केका लागि र महालक्ष्मी नगरपालिका वडा नम्बर 2 तपाईँबाट के अपेक्षा गर्न सक्छ? धन्यवाद यो प्रश्नको लागि एमपीजी। महालक्ष्मी नगरपालिका 2075 साल मङ्सिरको 16 गठन भइसकेपछि तात्कालीन अवस्था, तात्कालीन साबिक इमाडोल 4 र 5 वडालाई मिलाएर वडा नम्बर 2 बनिसके पश्चात यसको भूगोलको हिसाबले महालक्ष्मी नगरपालिकाको अत्यन्तै महत्त्वपूर्ण स्थानमा छ। यो महत्त्वपूर्ण यस अर्थमा छ कि यो क्षेत्रमा अशोक स्तूपा एउटा ऐतिहासिक स्थल हो, त्यसै गरी भगवान स्थान यो पनि एउटा अत्यन्तै ऐतिहासिक स्थल हो। यस लगायत भूगोलको हिसाबले एकातर्फ महानगरपालिकाको रिङ रोड एरिया, अर्कोतर्फ यो महालक्ष्मी नगरपालिकाको एउटा गौरवको एउटा सडक भनौँ, ग्वारको सडक, यसले चाहिँ पनौतीसम्म छुने यो यसको सिमाना हो। र एकातर्फ काठमाडौँको यो मनोरासम्म यो बिचको भाग कभर गर्ने हुनाले यो एउटा, म त भन्छु यो महालक्ष्मी नगरपालिकाको एउटा प्रवेशद्वारकै रूपमा रहेको छ। विकासको हिसाबले भन्नुपर्दा यस ठाउँमा धेरै कामहरू अझै गर्न बाँकी छन्, धेरै कामहरू अझै अधुरा छन्, हामीले गर्नुपर्ने अझै धेरै कामहरू छ। मैले त हामी एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी, एउटा हामी धर्म जोगाउने पार्टी, एउटा संस्कृति जोगाउने पार्टी, यहाँ भएको यो अशोक स्तूपा, यो भगवान स्थान लगायत अन्य थुप्रै मठ मन्दिरहरू छन्, यसलाई कसरी हामीले एउटा चाहिँ यो बौद्धमा भएको एउटा भगवान बुद्धको बौद्ध स्तूपा जस्तो एउटा त्यो खालको गुरु योजना बनाएर यसलाई एउटा त्यो समन्वय, त्यो उसँग समन्वय गरेर यसलाई त्यो पर्यटकको स्थलको रूपमा चाहिँ एउटा विकास कसरी गर्न सकिन्छ भन्ने एउटा मेरो मुख्य उद्देश्य रहेको छ। त्यसै गरी खानेपानीको यहाँ एकदमै चरम अभाव छ, त्यसै गरी सडकहरू अझै पनि धेरै साँगुरा छन्, परम्परागत पहिलेदेखि नै भइरहेका त्यस्तै एकदम साँगुरा सामान्य किसिमकै सडक छ। भर्खरै मात्रै हामीले यो एउटा 6-7 मिटरको एउटा यो खरीको बोटदेखि यो वडा नम्बर 3 जोड्ने एउटा सिमाना एउटाको सडक चाहिँ हामीले एउटा विस्तार गर्न सक्यौँ अघिल्लो उसको स्थानीय सरकारको पालामा भने। अब धेरै सडकहरू हामीले काम गर्न अझै पनि बाँकी छ, मठ मन्दिरको जगेर्ना गर्न धेरै बाँकी छ, त्यसै गरिकन यहाँ शिक्षा स्वास्थ्य लगायत धेरै कुराहरूमा हामीले अझै पनि धेरै कामहरू गर्न बाँकी छ। त्यसले गर्दा यी सबै कुराहरूलाई व्यवस्थापन एउटा सबैसँगको सहकार्यमा एउटा कसरी दीर्घकालीन रूपमा यसलाई लान सकिन्छ भन्ने किसिमको सरसल्लाह गरी विकास गर्नको लागि मेरो उम्मेदवारी हो। मैले यसो भनिरहँदा भर्खरै बनेको हाम्रो महालक्ष्मी वडा भवनमा चाहिँ त्यहाँ लगभग मलाई 2016 जस्तो लाग्छ, त्यतिखेर स्थापना भएको देश विकास पुस्तकालयले पनि त्यहाँ एउटा आफ्नो एउटा एक तला पाएको छ, त्यसलाई पनि एकदमै हामीले राम्रोसँग त्यहाँ चाहिँ व्यवस्थित ढङ्गले त्यसलाई सञ्चालन गर्नुपर्ने अवस्था छ। त्यहाँ चाहिँ नि अहिले यो संसारको आधुनिकरणसँगै सामाजिक व्यवस्था ध्वस्त भएको छ, त्यसले गर्दा त्यहाँ एउटा साथीभाइहरू भेटघाट हुने
एउटा वृद्ध अवस्थाका आदरणीय बुवाहरू चाहिँ त्यहाँ भेटघाट गर्ने होइन त्यो खालको स्थल पनि त्यहाँ एउटा बनाउनु छ। यी लगायत थुप्रै कामहरू छन्, थुप्रै कामहरू छन् जुन चाहिँ म एकदम यहाँको सबै आदरणीय सबै वडाका दाजुभाइ दिदीबहिनीहरू सबै विपक्षी दलहरू सबैसँगको सहकार्यमा यी सबै कामहरू गर्न म सक्छु। मैले आफ्नो राजनीतिक जीवन लगभग 19-20 वर्षको राजनीतिक यात्रामा धेरै उतार चढावहरू गरेँ। अहिले म जिल्लामा पुगेको मसँग त्यो खालको अनुभव पनि छ र मेरो अनुभव र यहाँ भएका विपक्षी दल स्थानीय बुद्धिजीवी सबैसँगको सहकार्यमा पानी शिक्षा स्वास्थ्य लगायत सम्पूर्ण कुरालाई समेटेर कसरी दिन सकिन्छ वास्तवमै विकासको प्रत्याभूति दिन सकिन्छ त्यो गर्नको लागि मेरो उम्मेदवारी हो। तपाईँहरूले एकचोटि मलाई मौका दिनुहोस्, राप्रपाको चुनाव चिन्ह हलोमा मतदान गर्नुहोस् र तपाईँहरूलाई साँच्चै नै हो विकास गरेको यसरी हो विकास गर्ने भन्ने किसिमको प्रत्याभूति चाहिँ म दिलाउन चाहन्छु। धन्यवाद। जस्तो यहाँ चाहिँ एउटा भूगोल बुझेको व्यक्ति पनि र यहाँको स्थानीय भएको नाताले तपाईँको थाकथलो नै यहीँ हो र यहाँको भूगोलसँग यहाँ निकै परिचित पनि व्यक्ति, यहाँ तपाईँलाई लाग्छ यो यो ठाउँ चाहिँ सुधार गर्नलाई एकदम तोकेर एक दुई तिन भन्नुपर्दा यो यो ठाउँ चाहिँ हामीले यदि भोलि विजय भएको स्थितिमा हामीले यो यो ठाउँ चाहिँ गर्न सक्छौँ भन्ने तपाईँलाई लागेका कुनै ठाउँ छन् भने त्यो र समग्रमा यो चाहिँ तपाईँको दुई नम्बर वार्डवासीलाई के भन्नु छ त्यति भनेर हामी छुट्छौँ। हस् धन्यवाद। अहिले हामीले गर्नुपर्ने भनेको चाहिँ यो बालकुमारीबाट एउटा आउने यता भित्र आउने बाटो छ, यो त्यहाँको पुल बनिरहेको अवस्था छैन, त्यसले गर्दा त्यो पुललाई चाहिँ हामीले एकदमै पहिलो फेजमा बनाउनुपर्ने आवश्यक छ। त्यो पुल नभएर हाम्रो यो सुवेडी गाउँ भन्छ तल्लो भेग, यहाँ चाहिँ हाम्रो यति धेरै त्यहाँ यति धेरै पपुलेसन त्यहाँ मान्छेहरू बस्नुहुन्छ कि उहाँलाई यति धेरै अप्ठ्यारो छ। फेरि अहिले विकासको कामले गर्दा यो माथिल्लो भेगमा पनि कहिले पिज हुने कहिले ढलाने लगायत धेरै कामहरू भइरहेको गर्दा उहाँहरूलाई एउटा दैनिक जीवनमा यति कष्ट परिरहेको छ। त्यस कारण गर्दा पहिलो फेजमै मैले चाहिँ त्यो बनाउनु पर्ने आवश्यकता म देख्दछु। सुवेडी गाउँ एउटा आफैमा महत्त्वपूर्ण स्थान हो यो, त्यस लगायत अहिले यहाँ भएको भूगोलको हिसाबले यहाँ भएकोमा नवदीप टोल सुधार समिति र यासी टोल सुधार समिति, त्यसै गरी माथि गनोपी, त्यसपछि चौरीबारी, त्यसपछि अशोक टोल भन्छ, यी ठाउँहरूमा चाहिँ विशेष गरी अशोक टोललाई चाहिँ त्यो अशोक स्तूपाको एउटा गुरु योजना बनाएर त्यसको चाहिँ मैले भने नि स्वयम्भू र चाबेलको बौद्धको त्यो स्तूपाकै एउटा मोडालिटीमा त्यहाँ चाहिँ एउटा त्यो खालको विकास गर्न सकेर त्यो अशोक टोललाई त्यो हिसाबले लान सकिन्छ। त्यसै गरी हाम्रो यो खन्ना गार्मेन्टबाट भित्रपट्टि पस्ने यसलाई नवदीप भन्छ, त्यहाँ पनि ठुलै सङ्ख्यामा एउटा पुरानो र नयाँ धेरै घर सङ्ख्या धेरै जनसङ्ख्या भएको ठाउँ हो त्यो, त्यहाँ पनि ढलको समस्या पनि त्यत्तिकै छ, सडक पनि साङ्गुराहरू छन्, त्यो भागलाई पनि त्यत्तिकै त्यहाँ पनि धेरै काम गर्नुपर्ने आवश्यकता छ। मैले यो 5 वर्ष जब स्थानीय सरकार आएदेखि नै म एउटा विकासको काममा चाहिँ अगाडि बढिरहेको छु। उपभोक्ता समितिहरू मार्फत मैले चाहिँ आफै पनि अध्यक्ष बनेर कति अरूको उसमा चाहिँ मलाई एउटा चाहिँ काम गरिदिनु पऱ्यो, काममा चाहिँ सहयोग गरिदिनु पऱ्यो भनेर मैले गरिरहेको छु। त्यहाँ चाहिँ ढलको अति नै समस्या छ, बाटोहरू साँगुरा छन्, त्यहाँ त्यो काम पनि गर्नुपर्ने छ। त्यसपछि यासीमा पनि लगभग त्यो गहिरो स्थान भएको हुनाले त्यहाँ पनि ढलको एकदमै समस्या छ, त्यसलाई पनि हामीले त्यहाँको पनि ढल लगायत त्यो बाटोको चाहिँ हामीले सुधार भित्री गल्लीहरू धेरै हामीले सुधार गर्नुपर्ने छ। त्यहाँ एउटा नाग मन्दिर छ, त्यो नाग मन्दिर पनि संरक्षणको अभावले त्यो पनि त्यसै बसिरहेको अवस्था छ, त्यसलाई पनि हामीले संरक्षण गर्नुपर्ने छ। यो सुवेडी गाउँ भन्छ यो पहिलाको यो तल्लो भेग जुन यो हो भ्यालीदेखि तल समग्र यो पहिलाको 4 नम्बरलाई सुवेडी गाउँ भन्छ, यो भागमा पनि भित्री गल्लीहरू धेरै छन् जो जोड्न बाँकी, यो भागहरूलाई पनि बाटोहरू साँगुरा धेरै छन्, यो भागको पनि हामीले दीर्घकालीन रूपमा एउटा चाहिँ कसरी सुन्दर बस्ती एउटा कसरी नमुनाको बस्तीको रूपमा बनाउन सकिन्छ। वृक्षारोपणहरू हेर्नुहोस् यहाँ काहीँ पनि, अब पहिलाको जुन हामी त बच्चैदेखि हुर्केको ठाउँ यो, यहाँ चाहिँ त्यो खालको एउटा वातावरण थियो, चराचुरुङ्गीहरू बस्ने होइन आउने आफ्नै एउटा विशिष्ट खालको थियो ठाउँ, हरियाली थिए होइन, अब अहिले ती ठाउँ तीहरू देख्न पाइँदैन। त्यसले गर्दा वृक्षारोपणको कुरा पनि एक घर
दुईवटा रुख भन्ने एउटा सरकारको जुन अवधारणा छ त्यो किसिमले यहाँ पनि एउटा वृक्षारोपणको अवस्था वृक्षारोपणको कार्यक्रमहरू ल्याएर यो यो सुबेडी गाउँ त्यसपछि नवद्वीप त्यसपछि यासी र माथिको गनोपी यो क्षेत्रलाई गर्नलाई चाहिँ एउटा नमुना बस्तीकै रूपमा चाहिँ विकास कसरी गर्न सकिन्छ भन्ने एउटा सहकार्य सबै सहको छलफलमा गर्न सकिन्छ र पानीको चाहिँ एकदमै बढी समस्या छ। पानीलाई चाहिँ माथि हाम्रो अहिले डिप बोरिङ भइसकेको छ एउटा नवद्वीप खाने पानी र होइन एउटा भोजे पोखरी खाने पानी र अर्को गनोपी खाने पानी यो दुईवटा खाने पानीमा भोजे पोखरी चालु हालतमा छ तर अहिले यो केही बिग्रिएको छ। यसलाई पनि खानेपानी डिभिजन कार्यालयसँगको सहकार्यमा यसलाई पनि धेरै विकास धेरै यो बिग्रिएका कुरालाई मिलाउनु छ भने यो हाम्रो नवद्वीप यो गनोपी खाने पानीको चाहिँ ट्याङ्की बनिसकेको छ यहाँ बोरिङको काम पनि भइसकेको छ ओभर ट्याङ्की भइसकेको छ तर पाइपलाइनको कामहरू सबै गर्नु बाँकी छ। ती सबैलाई सुधारेर त्यहाँ सबै पाइपलाइन बिचाएर समग्र सबै वडावासी आमा बुवा दिदी दाजुभाइहरूलाई म अनुरोध गर्दै त्यो भागमा सबै घरमा चाहिँ एउटा एक घर एक धारणाको हामीले अवधारणा लिएका छौँ। घोषणा पत्र लगभग आज आउँदैछ त्यो सबै भागमा चाहिँ हामीले पाइपलाइन बिचाएर धारो दिएर चाहिँ एउटा पानी खुवाउनुपर्ने यो काम छ र समग्र मैले भने नि महालक्ष्मी नगरपालिकाको एउटा प्रवेशद्वारकै रूपमा रहेको स्थल हो यो। त्यस कारणले यसलाई एउटा गुरु योजना बनाएर यसलाई चाहिँ सुन्दर स्वच्छ हराभरा एउटा मोडालिटीमा गएर यसलाई चाहिँ नमुना योग्य गाउँ बनाउनु नै मेरो पहिलो दायित्व हो त्यही सम्झेर म आएको छु। त्यसैले तपाईँहरू सबैले यस पटकको निर्वाचनमा हामीले अरूलाई पटक पटक हेरिसक्यौँ पटक पटक हामीले अरूलाई मौका दिइसक्यौँ तर कति पटक गर्दा उहाँले गर्ने हो हामीलाई थाहा छैन यो कुरा है। त्यस कारण म पनि पटक पटक आउन चाहन्न एकपटक म आएको छु यसपटक आएको छु तपाईँहरू सबैले साथ दिएर यसपटक राप्रपाको चुनाव चिन्ह हलोमा मतदान गरी हाम्रो केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यूको भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सर हो त्यही मन्त्रलाई म पनि शिरोधार्य गर्दै तपाईँहरूसँग तपाईँहरूको हरेक दैनिकी काममा हरेक कुरामा म साथ दिन आएको छु। म युवा छु होइन म तपाईँहरू जहाँ भन्नुहुन्छ जतिखेर भन्नुहुन्छ म आउन सक्छु गर्न सक्छु बोल्न सक्छु सबै कुरा गर्न सक्छु। त्यस कारण तपाईँहरूले साथ दिनुहोस् यसपालि यो मेरो विजय भएको अवस्थामा यो जुन 5 वर्षको पिरियड छ यो पिरियडमा तपाईँलाई हो पक्कै पनि यो यो भाइले चाहिँ यो छोराले चाहिँ यो भतिजाले चाहिँ गर्यो भनेर म देखाउने प्रण गर्छु। हस् धन्यवाद।